फेसबुक त धेरै नै मजाको रहेको छ। किन भन्दाखेरि हामीले फेसबुकमा आफ्नो भिडियो, रिल र त्यस्तै न फोटो चाहिँ हामीले अपलोड गर्ने गरेका हुन्छौँ। बडा मजा आउँछ। त्यस्तै नै एउटा कुरा तपाईले थाहा पाउनु भएको छ साथीहरु, यदि तपाईले आफ्नो फेसबुकमा चाहिँ भिडियो र फोटो जुन अपलोड गर्नु छ के त्यो हाई क्वालिटीमा, राम्रो क्वालिटीमा अपलोड हुन्छ त? यो तपाईले ख्याल गर्नु भएको छैन भने अब चाहिँ ख्याल गर्नुहोला। आजको यो भिडियोमा म देखाउन गएको छु, यदि तपाईले आफ्नो फेसबुक एकाउन्टमा कुनै पनि फोटो अथवा कुनै पनि भिडियो अपलोड गर्नुहुन्छ भने राम्रो क्वालिटीमा अपलोड गर्न सक्नुहुन्छ, हैन? नत्र लो क्वालिटी हुन्छ। लो क्वालिटी भयो भने फोटो भिडियो चाहिँ जुम गर्दाखेरि फाटेर जान्छ। अब चाहिँ तपाईले सिक्नु होला कि कसरी तपाईले फेसबुकमा अपलोड गर्दाखेरि तपाईको फोटो र तपाईको भिडियो चाहिँ को क्वालिटी चाहिँ धेरै राम्रो होस्, है? क्वालिटीमा कुनै पनि प्रकारको घटौती नहोस्। यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई लाइक गर्नुला, शेयर गर्नुला र यो च्यानललाई सब्स्क्राइब गर्नुला पक्कै पनि। ओके, किन भन्दाखेरि यो च्यानलमा यस्तै प्रकारको नयाँ टेक्निकल कुराहरू सिकाउँछु दैनिक रूपमा। अब लागौँ आजको विषयवस्तुमा। आजको विषयवस्तुमा जाँदाखेरि म यहाँहरुलाई चाहिँ मोबाइलमा देखाउन गएको छु। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टमा फोटो अपलोड गर्नु छ, भिडियो अपलोड गर्नु छ भने हाई क्वालिटीमा अपलोड गर्नुस्। यसको लागि हामीले सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ देखाउनको लागि म मोबाइलमा जान चाहन्छु। लागौँ मोबाइलको स्क्रिनमा। ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु र फेसबुक एकाउन्टलाई म ओपन गर्छु। तपाईले पनि ओपन गर्नुला। ओपन गरिसकेपछि तपाईले फेसबुक एकाउन्टको लोगो जुन देख्नुहुन्छ प्रोफाइलको त्यो यहाँ रहेको छ, यसमा टच गर्नुला। टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा सेटिङको आइकन रहेको छ। त्यो सेटिङको आइकनमा जानुहोला। यो सेटिङको लोगोमा टच गर्नुला। टच गरिसकेपछि यहाँ चाहिँ अब तपाई विभिन्न प्रकारको अप्सनमा आउन सक्नुहुन्छ। विभिन्न फिचरहरू, विभिन्न सेटिङहरू रहेको छ। अब चाहिँ तपाईले तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले मिडियामा टच गर्नुला। मिडियामा टच गरिसकेपछि यहाँ मिडिया भने तपाई पेजमा आउन सक्नुहुन्छ र यहाँ भिडियो क्वालिटी रहेको छ। भिडियो क्वालिटी यहाँमा दुईटा रहेको छ, है? अप्टिमाइज्ड अथवा डेटा सेभर। डेटा सेभरमा अहिले छानिएको छ। यसको अर्थ के हो भन्दाखेरि डेटा कम खर्च हुन्छ तर तपाईको भिडियो र अडियो क्वालिटी हाई क्वालिटीमा चाहिँ अपलोड हुँदैन। त्यसकारणले गर्दाखेरि त्यस्तो चाहनुहुन्छ भने हाई क्वालिटीमा फोटो र भिडियो अपलोड होस् भने चाहनुहुन्छ भने अप्टिमाइजमा यहाँ चाहिँ हामीले टिक लाउनु पर्ने हुन्छ। यो पहिलो सेटिङ रहेको छ। दोस्रो सेटिङमा यहाँ के रहेको छ भने अटो प्ले। अटो प्लेमा एउटा रहेको छ अन मोबाइल डेटा एन्ड वाइफाई, दुईटैमा, वाइफाईमा होस् अथवा डेटामा होस् क्वालिटी चाहिँ आउनु पर्यो, है? यहाँ चाहिँ रहेको छ वाइफाईमा मात्रै, हैन? यहाँ चाहिँ नेभर अटो प्ले भिडियो रहेको छ। यसमा नगरेर तपाईले के गर्नुस् भन्दाखेरि पहिलो नम्बरको छान्नुस् अन मोबाइल डेटा एन्ड वाइफाई। यसलाई छान्नुहुन्छ भने चाहे त्यो मोबाइलमा वाइफाई चलेको होस् अथवा डेटामा चलेको होस् पक्कै पनि क्वालिटी राम्रो आउँछ। राम्रो क्वालिटीमा तपाईले भिडियो र फोटो अपलोड गर्न सक्नुहुन्छ। यो दुईटा कुरा तपाईले गर्नु होला, दुईटा सेटिङ अन गर्नु होला साथीहरु। यहाँ चाहिँ अब म अर्को कुरा बताउन गएको छु। मानौ तपाईले के गर्नुहुन्छ भन्दाखेरि जस्तै कि तपाईले कुनै भिडियो चाहिँ तपाईले फेसबुकमा अपलोड गर्नुहुन्छ एज अ पोस्ट, हैन? तपाईले चाहनुहुन्छ पोस्ट मात्रै होस्, हैन? भने तपाईले यहाँ चाहिँ पब्लिश एज पोस्टमा मात्रै टिक गर्नु होला, है? तर तपाईले चाहनुहुन्छ होइन मैले जुन कुरा पोस्ट गर्छु भिडियो त्यो चाहिँ अटोमेटिकली रिल्स पनि बनेर जाओस् भने तपाईले यहाँ दोस्रोमा छान्नु होला। यसबाट दुईटा फाइदा हुन्छ। तपाईले पोस्ट त गर्नुहुन्छ र पोस्ट गर्नुको साथसाथै त्यसको चाहिँ तपाईले रिल पनि एट अ टाइम चाहिँ बनाउन सक्नुहुन्छ। डबल फाइदा भयो नि त। त्यसमा यो अर्को रहेको छ आस्क अलवेज, हैन? अलवेज आस्क। जब तपाईले फेसबुक पोस्टमा कुनै कुरा भिडियो अपलोड गर्नुहुन्छ भने त्यहाँ चाहिँ सोध्छ तपाईले के रिल पनि बनाउनुहुन्छ, त्यो नसोधोस्, अटोमेटिकली रिल बनाएर जाओस्। त्यसको लागि म यहाँ देख्न सक्नुहुन्छ पब्लिश एज रिल मैले गरिदिएको छु। अटोमेटिक रिल पनि तयारी गरिदिन्छ, है? र यो फाइदा रहेको छ साथीहरु। अब चाहिँ यहाँ चाहिँ हामीले देख्न सक्छौं यो सेटिङहरु मिलाइसकेपछि भिडियो क्वालिटीको र अटो प्लेको। अब चाहिँ तपाईले कुनै पनि फोटो अथवा भिडियो तपाईले अपलोड गर्नुहुन्छ भने फेसबुकमा त्यो चाहिँ राम्रो क्वालिटीमा तपाईले देख्न सक्नुहुन्छ। क्वालिटीमा कुनै पनि घटौटी हुँदैन। यो सानो भिडियोमा यहाँहरुको विचार के रहेको छ कमेन्टमा चाहिँ लेख्नुला। फटाफट कमेन्ट गर्नुस्, है? कहाँबाट हेर्दै हुनुहुन्छ, है? तपाईले यो सेटिङ गर्नु भएको छ कि छैन आफ्नो फेसबुक एकाउन्टमा चाहिँ। ओके, भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने फटाफट सब्स्क्राइब गर्नुस्, है? र बेल बटन अललाई पनि थिच्नुस् नोटिफिकेसन पाउनको लागि, भिडियो हेर्नको लागि, है? यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोमा म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।